तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वरा यादृशोऽसि महादेव तादृशाय नमो नमः। तिम्रो तत्त्व म जान्दैन कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमो नमः। कथा श्रवण गर्न आउनुभएका समस्त श्रोताबिनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। यो श्री शिव महापुराण भगवान शिवका लीलाले युक्त भएको, परमात्मा शिवका वर्णनले परिपूर्ण भएको, शिवका गाथाले परिपूर्ण भएको, भगवान शिवजीले रचाउनु भएका अनगिन्ती लीला, अनगिन्ती महिमा, अनगिन्ती अवतारका पाख्यानहरूले युक्त भएको श्री शिव महापुराणका गाथा हामी समय रहेसम्म अधिकतम प्रयत्न गर्नेछौँ यहाँभित्रका गुण रहस्यहरू हजुरहरूका माझमा सम्प्रेषण गर्ने। भगवान शिव आफैमा आशुतोष हुनुहुन्छ, सबैको कल्याण गर्नेवाला हुनुहुन्छ, जसलाई शङ्कर, शिव, भोले आदि इत्यादि अनेक नामले हामी पुकार गर्ने गर्दछौँ। शङ्करोति इति शङ्कर, सबैको कल्याण गर्ने, सबैको हित चाहिरहने, सबैको भलो चाहिरहने, मानवको मात्र होइन चराचर जगतकै हित चाहने भएकै हुनाले अझ हामी तमाम सबै नेपालीहरूका अधिपति पशुपति हाम्रै माझमा विराजमान हुनुहुन्छ। सबैका अधिपतिका रूपमा उनी भगवान शिव अनेक नामले, अनेक गुणले, अनेक स्वरूपले विद्यमान भइरहनु भएको छ। अरू देवी देवताका श्रृङ्गार सुशोभनीय हुन्छ, आराधनाका लागि विभिन्न सर सामग्रीको आवश्यकता पनि पर्दछ, तर देवादिदेव महादेव अलौकिक हुनुहुन्छ। भगवान देवादिदेव महादेव शिवको गुणगान गाउन पनि सजिलो छ अनि आराधना गर्न पनि सजिलो छ। परमात्मा शिव केवल भक्तले जल अर्पण गर्ला र ती भक्तलाई म वरदान प्रदान गरौँला भनेर केवल त्यति मात्र कामना गरेर विराजमान भइरहनुहुन्छ। हर हर शिव भनेर जलै मात्र अर्पण गर्नाले पनि भगवान शिव प्रसन्न हुनुहुन्छ। त्यस्ता देवादिदेव महादेवका गाथा परमात्मालाई प्रसन्न तुल्याउनका लागि श्रवण पूर्व एउटा महामन्त्र जप्नु पर्दछ। भगवान शिवको पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय। यो मन्त्र जप्दै जप्दै कथा श्रवण गर्नुभयो भने सुनेको फल मिल्छ। बुझ्नुभयो है? मन्त्र जप्दै गर्ने अनि कथा पान गर्दै गर्ने। भजन कीर्तन आयो भने ताली बजाउने, नाच्न मन लाग्यो भने नाचिहाल्ने। यति गर्दै जाँदा भक्ति जागेर दान दिन मन लागिहाल्यो भने दान पनि दिइहाल्ने। दानका लागि कर्काप छैन, मन लाग्यो भने चाहिँ दिइहाल्नु होला। यो मन हो, परिवर्तन भइहाल्छ। फेरि उतिखेर दिन मन लाग्छ, उतिखेर भइगयो भयो, किन दिनु परेन, अरूले नलाग्नु भन्ने भाव जाग्छ। मन लागेपछि गरिहाल्नु पर्छ राम्रो काम, त्यसलाई रोक्नु हुँदैन। अब त्यहाँसम्म मन जगाउनका लागि, मन लाग्नका लागि, त्यो मनलाई त्यहाँसम्म पुर्याउनका लागि गर्नुपर्ने के हो त नि भन्दा परमात्माको मन्त्र जपिरहनु पर्यो, शिव पुराण सुन्दै गर्नु पर्यो। ओम नमः शिवाय त्यो मन्त्र जपिरहनु पर्यो। शिवको पञ्चाक्षरी मन्त्र शिवका भक्तले जपिरहनु पर्दछ। शिव कथा श्रवण गर्दै गर्दा यो महामन्त्रलाई हर पल आवाज ननिकालिकन मन्त्रका साथमा उच्चारण गरिरहनु पर्दछ। बाहिर उच्चारण गरिएर जपिएको मन्त्रलाई भजन भनिन्छ। हामीहरूले यहाँबाट त्यही मन्त्र गान गर्यौँ भने भजन भयो, त्यसैलाई मनै मन जपियो भने मन्त्र भयो। मन्त्र जति धेरै जप्न सक्यो, जति धेरै त्यसलाई हामीहरूले क्रम वृद्धि गर्दै जान सक्यौँ, त्यति नै हामीलाई फलिफाप हुन्छ, हाम्रो कल्याण हुन्छ। अनि त्यसैमा भगवान शिव भनेको त कल्याणकर्ता हुनुहुन्छ, आशुतोष हुनुहुन्छ, संहारकर्ता हुनुहुन्छ, देवादिदेव महादेव हुनुहुन्छ, सबैका अधिपति पशुपति हुनुहुन्छ। अनि त्यस्ता भगवान शिवलाई प्रसन्न तुल्याउन पाइयो र सकियो भने हजुर हाम्रो त कल्याणै कल्याण हुन्छ, भलो नै भलो हुन्छ। त्यही भएर परमात्माको महामन्त्र जपिरहने। के जप्ने?
ओम नमः शिवाय। आउनुहोस् है त, सँगै पहिले मन्त्र जपौँ अनि त्यो मन्त्रका आधारमा कथा पान गर्दै अगाडि बढ्दै गरौँ। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। नमः शिवाय परमात्मा को पंचाक्षरी महामन्त्र भगवान शिव प्रिय छ। परमात्मालाई प्रसन्न तुल्याउनका लागि यो महामन्त्र जपिरहनु पर्दछ अनि भगवानका गुणानुवादहरू पान गरिरहनु पर्दछ। शास्त्रका चर्चा भनेको सुन्नी मात्र होइन, पिउनु पर्दछ। के आउला, कस्तो प्रसङ्ग आउला, भगवानका लीला कसरी अगाडि बढ्ला भनेर टाठो चनाखो भएर श्रवण गरिरहनु पर्दछ। त्यसलाई व्यवहारमा उतार्नु पर्दछ, त्यसलाई पिउनु भनिन्छ। शास्त्र भन्दछन् श्रोताहरूका तीनवटा लक्षणहरूको वर्णन गरिएको छ। जसरी श्रवण गरिन्छ त्यस्तै प्रकारको फल प्राप्ति हुने गर्दछ। तीन किसिमका श्रोताहरूको वर्णन गर्दछ। कथा सुन्नका लागि आइसकेपछि आनन्दसँग विराजमान हुने, मिसोमिलेसम्म आडा लाएर आनन्दसँग बस्ने, बेलुकाको निन्द्रा समेत यतै पुरा गर्ने, जयकार लाएपछि जुरुक्क उठ्ने, आहा कति राम्रो रहेछ भन्ने, त्यस्तालाई पनि के भनिन्छ? श्रोता भनिन्छ। ती पनि श्रोताका एक पंक्तिमा पर्दछ। कमसे कम घरमा सुत्नुभन्दा एकै मण्डपतिर गएर सुते पनि, परिसरमा गएर सुते पनि पुण्य त मिल्ने भयो नि, होइन? अब अर्को कसलाई? श्रवोता। कार्यक्रममा सहभागी हुने, यज्ञमा जुट्ने, कथा सुने झै पनि गर्ने, साथीभाइसँग गफ गर्न पनि भ्याउने। के छ, कसो छ, सन्चै छ, आरामै छ, सन्चै हुनुहुन्छ नि, धेरै बसिभेट भयो, खाना खाएर आउनुभयो कि भएन, यता छ कि छैन, कतिखेर जाने हो, सँगै जाउँला है, आउनु पाएको छैन, जाने कुरा गरिहाल्ने। यता कथा सुने झै पनि गर्ने, आफ्नो काम पनि भ्याउने, यसलाई के भनिन्छ? श्रवोता। अब कथा सुरु हुनुभन्दा अगाडि नै आएर बस्ने, पद्मासन कसेर बस्ने, मेरुदण्डलाई सिधा बनाउने, ध्यान मुद्रा, दुवै हात
चोर उम्ला बढी उम्ला जोडेर उत्तानो बनाएर आफ्नो घोडामाथि राख्ने, सिधा भएर विराजमान भएर के अंश कथा प्रसङ्ग भनेर ध्यान दिएर सुनिरहनेलाई श्रोता भनिन्छ। श्रोता, श्रवोता अनि श्रोता। फल त तिनटैलाई मिल्छ। सबैभन्दा धेरै फल श्रोतालाई मिल्छ, मध्यम फल श्रवोतालाई मिल्छ अनि अधम फल श्रोतालाई मिल्छ। तीन किसिमको फल प्राप्ति हुन्छ। फल त मिल्छ तर धेरै थोरै हो। आइसक्यौँ, यज्ञमा सहभागी भइसक्यौँ भने उच्च कोटिको फल लिएर जाने प्रयत्न गर्नुहोला है। श्रोता बन्नुहोला। श्रोता बनेर परमात्माका लीलाहरू गान अनि परमात्माका भजनहरू, परमात्माका लीलाहरूलाई पान गरेर जीवनलाई धन्य बनाउनु होला। कथा सुन्ने मात्र होइन, त्यसलाई व्यवहारमा उतार्नु होला, पिउनु होला अनि जीवन धन्य बन्दछ। त्यही भएर श्रोताको सुयोग्य मार्गलाई हामीहरूले उतार्न सक्यौँ भने हाम्रो जीवन पनि धन्य बन्दछ। को धन्य भए, कसले भवसागर सजिलै तरे, तिनीहरूका महिमा शास्त्रहरूले वर्णन गर्दै जानेछन्। हामी पनि शिव पुराण प्रारम्भ पूर्व परमात्माले वर्णन गरिएका महिमाहरू, चरित्रहरू शुभारम्भ गर्छौँ। शिव पुराण विभिन्न संहिताले युक्त भएको पुराण हो। 24,000 श्लोकहरू युक्त भएको पुराण हो। भगवान शिवका गुणगान गाथाले युक्त भएको पुराण हो, जसको महिमा हामी सविस्तार वर्णन गर्दै परमात्माका लीलाहरू, परमात्माका पाख्यानहरू, विभिन्न रोचक झाँकी प्रसङ्गहरूका साथमा अगाडि बढ्नेछौँ। परमात्माका लीलाहरूलाई वर्णन गर्दै जानेछौँ। त्यही बिचमा परमात्माले रचाउनुभएका प्रसङ्गहरूलाई पनि अभिनयका साथमा समेत प्रस्तुति गर्नेछौँ। अब शिव पुराण कसरी प्रारम्भ भयो, कसरी शिव पुराणका महिमाहरू अगाडि विस्तार भए, हामी ती प्रसङ्गहरूलाई विस्तार गर्नु पूर्व हाम्रो माझमा अहिले मातृशक्तिहरूको उपस्थिति हामी देखिरहेका छौँ। आमा समूहहरूलाई अगाडि स्वागत गर्दै हुनुहुन्छ। स्वागत सत्कार समितिले उहाँहरू आइन्जेल हामी केही प्रसङ्गलाई अगाडि विस्तार गर्दै रहनेछौँ। जब सत्य, त्रेता, द्वापर आदि युगहरू व्यतीत हुँदै गए, सबैभन्दा पहिले युग सत्ययुग, सत्ययुग पछि त्रेता, त्रेता पछि द्वापर, द्वापर पछि कलियुगको आगमन भयो। कलियुग आउँछ भन्ने पहिले नै सत्य, त्रेता, द्वापरको अन्तिममा आइपुग्दाखेरि कलियुगका मानवहरूका हितका लागि ऋषिमुनिहरू चिन्तित हुन थाल्नुभयो। कलियुगमा मान्छेहरूको आयु थोरै हुन्छ। सद्धर्म, सत्कर्म, सत्मार्गलाई त्याग्नेछन्, अशुभ कर्ममा लाग्नेछन् अनि कलिको प्रभाव बढ्दै जानेछ। त्यस बेलामा तिनीहरूको हित कसरी होला भनेर ऋषिमुनिहरूले चिन्तन गर्न थाल्नुभयो। लोक कल्याणको चिन्तन हेर्नुहोस् त। हामी आफ्नो चिन्तन गर्छौँ, जगतमा असल मान्छेहरू, असल पुरुषहरू के गर्छन्? लोक कल्याणको चिन्तन गर्छन्। हाम्रो चन्द्रकान्तजीलाई पनि लोक कल्याणको इच्छा जाग्यो। हेर्नुहोस् त, आज यो भूमि पहिले कस्तो थियो, पहिले पनि आएका हौँ हामी। पहिले कस्तो थियो, अहिले कस्तो भइसक्यो। यहाँ विभिन्न नक्षत्रका जनसमुदायहरू आउने, टाढा टाढाको व्यक्तिहरू दर्शनका लागि सहभागी हुने, यस्तो प्रकारको वातावरण सृजना भयो। भगवान साक्षात् देवादिदेव महादेव शिव स्वयं विराजमान आएर बसिसक्नु भएको छ। प्राण प्रतिष्ठा सम्पन्न भइसकेको छ। परमात्माका अङ्ग प्रत्यङ्गहरू यी दिव्य स्वरूपमा आएर विराजमान भइसकेका छन्। त्यही भएर अझ यहाँ दिन प्रतिदिन जब साधना वृद्धि हुँदै जान्छ, यहाँ आइपुग्दा छुट्टै आनन्द, छुट्टै शक्ति, छुट्टै हामीभित्र एउटा ऊर्जा प्राप्ति हुँदै जानेछ। यो कल्पना अघि ऋषिमुनिहरूले गरे चाहिँ अहिले हामीहरूका लागि एउटा ऋषिका रूपमा चन्द्रकान्तजी निक्लनु भयो होइन। उहाँलाई पनि कसैले विचारोपण गर्यो होला या उहाँलाई हजुरले आँट्नुहोस् हामी साथ दिन्छौँ भन्नुभयो होला। धेरै ऋषि रूपी विचार भएका मनुष्यहरूको सत्सङ्कल्पले आज यो अवस्थामा हामी पुगेका छौँ। त्यसै कलियुगका मानवको हितका लागि 88,000 ऋषिमुनिहरूलाई पनि एउटा इच्छा जागृत भयो हो। ती सबै मानवहरूका हितका लागि हामीले के उपाय लगाउने होला त? कलियुग आउनेछ, कलियुगमा मानवहरू दुराचारी हुनेछन्, पापाचारी हुनेछन्, असत् कर्ममा लाग्नेछन्, अशुभ मार्गलाई अपनाउनेछन्, सत्कर्मलाई परित्याग गर्नेछन्, सदैव अशुभ कर्ममा लाग्नेछन्। तिनीहरूका हितका लागि केही न केही उपाय गर्नुपर्दछ भनेर सारा ऋषिमुनिहरू कहाँ पुग्नु भएछ भनेर प्रयागराज नामक त्रिथैला आबादमा पुगिबस्नुभयो। प्रयागराज तीर्थमा पुग्नुभयो।
जहाँ पुगेर गंगा जी का तट में संगम स्थल में पुगेर परमात्मा का गुणानुवादहरू गाउन थाल्नुभयो अनि सारा ऋषिमुनिहरूलाई एउटा जिज्ञासा जागृत भयो अनि उनी ऋषिमुनिहरूका माझमा पुराणका प्रकाण्ड विद्वान सुतजीको आगमन भयो। सुतजीलाई देखेर सबैले स्वागत गरे, सत्कार गरे, नमन गरे, ढोक भेट अर्पण गरे अनि सबैको आगमन पश्चात सबै ऋषिमुनिहरूले एकै स्वरमा निवेदन गरेर सबैका माझबाट सुतजीलाई मुख्य पात्रका रूपमा स्थापना गरे अनि शौनकादि ऋषिमुनिहरूले सुतजीका साथमा निवेदन गरे, हे प्रभु हजुर प्रकाण्ड विद्वान हुनुहुन्छ, विभिन्न प्रकारका पुराणका ज्ञाता हुनुहुन्छ, हजुर सुयोग्य मार्ग सत्मार्ग प्रदान गर्न सक्ने सामर्थ्यवान हुनुहुन्छ। कलियुग नजिकै आउँदैछ, त्यो कलिबाट बच्नका लागि हामीले कस्तो प्रकारको उपाय गरौँ त्यो विधिका साथमा हामीहरूलाई सत्मार्ग प्रदान गरी बक्सोस् भनेर विभिन्न प्रकारका मार्गहरूको खोजी ऋषिमुनिहरूले सारा आज सबैको प्रतिनिधित्व गर्दै सौनकजीले सुतजीका निकटमा निवेदन गर्न थालिबक्सनु भयो। प्रभु सुतजीले तिनै सारा ऋषिमुनिहरूका मन अनि वचनका सारा इच्छा भावहरूलाई बुझेर विभिन्न प्रकारका सद्मार्गहरू प्रदान गराउनु भयो, किनकि सारा ऋषिमुनिहरू यज्ञ ज्ञादिमा जुटिरहनु भएको थियो, स्वाहा स्वदा यज्ञ ज्ञादि अनुष्ठान चलाइरहनु भएको थियो। हजारौं वर्षसम्म पनि नसकिने वाला त्यस्तो यज्ञको आयोजन गर्नुभएको थियो, केका लागि? लोक कल्याणका लागि, सबैको हितका लागि। हाम्रो यज्ञ त केवल 12 दिनको छ, तर हजारौं वर्ष नसकिने वाला यज्ञ ज्ञादि ऋषिमुनिहरूले आयोजन गर्नुभएको थियो लोक कल्याणका लागि, सबैको कल्याण होस्, सबैको हित होस्, यो भावका साथमा। फेरि हामीलाई हाम्रा वेद उपनिषद पुराणहरूले पनि त्यही मार्ग अङ्कित गरिरहेका छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको भलो हो, सबैको कल्याण हो, सबै निर्भयता पूर्वक बाँच्न पाउन्, रमाउन पाउन्, हैन? त्यसो भाव हामीहरूलाई हाम्रा वेद उपनिषद पुराणहरूले जागृत गराइरहेका छन्। सबैको कल्याण हुने भाव, सबै निर्भयता पूर्वक बाँच्न पाउने भाव, सबैको कल्याण हो, सबै रम्न सकुन्, यो भाव हामीलाई जगाइदिएका छन्। तर हामी अहिले वेद उपनिषद पुराण इतरका मार्गमा चल्न थाल्यौँ। मेरो मात्र कल्याण होस्, मेरो मात्र राम्रो होस्, मेरो मात्र भलो होस्, अनि सुख सुविधा आनन्द भोग मलाई मात्र प्राप्ति होस्, यस्तो प्रकारको भाव हामीहरूमा जाग्न थाल्यो। के को प्रभाव हो यो भन्दा कलिको प्रभाव हो। कलिका प्रभावले गर्दा हामीभित्र यी वैर भावहरू जागृत भइरहेका छन्, नराम्रा भावहरू फस्टाइरहेका छन्, मौलाइरहेका छन्। त्यसलाई पर पन्छाउनका लागि मार्ग के छ? केवल परमात्माको नाम नै। कलिबाट बच्ने उपाय भनेको के हो त भन्दा सद्धर्म, सत्कर्म अनि नाम संकीर्तन, शुभ कर्म, यसमा तल्लीन हुनु हो। जसले परमात्मालाई भज्दछ, परमात्माका गुणानुवादहरू गाउँदछ, परमात्माको चिन्तन गर्दछ, भगवानलाई याद गरिराख्दछ, सत्कर्ममै तल्लीन हुँदछ। जब यसो कर्म यी कर्महरूलाई धारण गर्दै गयो भने कलिले हामीलाई स्पर्श गर्न पनि सक्दैन। त्यही भएर कलिबाट मुक्त हुनका लागि पनि यी विधिहरूलाई अपनाइरहनु पर्दछ। ठाउँ ठाउँमा यज्ञ ज्ञादि चलिरहनु पर्दछ, सत्सङ्गहरू चलिरहनु पर्दछ, हरि संकीर्तनहरू गान भइरहनु पर्दछ, भगवानका गुण गाथाहरू गाइरहनु पर्दछ अनि सुनिरहनु पर्दछ, जसले गर्दा हामीलाई कलिको प्रभाव अधिकतम न्यून हुने गर्दछ। यदि यी चिजहरूमा हामी रम्न सकेनौँ भने कलिको प्रभाव अत्याधिक हुन्छ अनि हामीभित्र लोभ लालसाहरू वृद्धि हुँदै जान थाल्दछन्। अभिमान, घमण्ड, अहङ्कार यी चिजहरूले हामीलाई हेर्न थाल्दछ। त्यसपछि हामीभित्र मपाई भाव जागृत हुन्छ। म जस्तो को छ र मैले नगरे केही हुँदैन भन्ने खालका भावहरू जागृत हुन थाल्दछ। पक्कै हो कोही लाग्दाखेरि सम्भव हुन्छ, तर त्यो काम मैले मात्र गरेँ भन्ने खालको भाव कहिले पनि गर्न हुँदैन। त्यस खालको भाव हामीमा हुँदै हुँदैन। यो कलिको प्रभावले हामीभित्र त्यो भाव जागृत गराइरहेको हुन्छ। मथाउ मैला सुख शयल बहामो जमगरो महाशो मै नाचो
अरु सब मरुंदुर बलहरो मने दारहा धसने अबुज सठ देखी छक परे सीता खित का छोड़ी अभय सीता शो मरी मरी यदि हामीमा यी नराम्रा विकारहरू फस्टाउँदै जान थाले भने एक दिन मृत्युका मुखमा त बस पर्नै पर्छ। काललाई त यहाँ कसैले विजय प्राप्त गरेको छैन, यो मृत्यु लोक नै हो। यहाँ आएपछि भगवान रामलाई पनि जानु पर्यो, कृष्णलाई जानु पर्यो भने हामी मानव नै त हो, हामी पनि एक दिन कालका बस्नु पर्नै पर्छ। मरेर जानै छ भने अभिमान किन गर्नु? त्यही भएर अभिमानलाई पर पन्छाउनु, त्यो पर पन्छाउनका लागि त्यसै अभिमान हामीबाट अलगिने होइन, त्यसका लागि राम्रो काम गरिरहनु पर्दछ। सत्कर्म जति धेरै गरिन्छ त्यति नै हामी भित्र रहेका विकारहरू हट्दै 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 जान्छ। राम्रो काम जति धेरै गर्दै जान्छौँ नराम्रा कर्महरू हामी भित्रबाट आफै हट्दै जाने, हटाएर हट्ने होइन। आजदेखि म रिसाउँदिनँ, लोभ गर्दिनँ, लालसा गर्दिनँ, मपाई गर्दिनँ भनेर हुनेवाला छैन। त्यसका लागि त राम्रो काम थपिरहनु पर्छ। राम्रो काम जति धेरै थपिन्छ त्यसपछि नराम्रो काम आफै हट्दै जान्छ। जसुकैले जे भनौँ, गाली गरौँ, त्यसलाई सुन्ने अनि अर्को कामले उडाइदिनु, यो भाव हामी भित्र जाग्छ यदि राम्रो काम गर्दै गयौँ भने। सत्कर्मको प्रभाव त्यही नै हो। कसैले बधाई दियो, स्याबासी दियो भने पनि फुरुक्क हुन मन लाग्दैन, यो सत्कर्मको प्रभाव हो। त्यही भएर ती सबै चिज नराम्रो विकारबाट पर आफूलाई राख्नका लागि सत्कर्म गरिरहनु पर्छ। सत्कर्मको प्रभावले नै हामीलाई यी सबै चिज प्राप्त गराइरहेको हुन्छ। त्यही भावलाई उदय गराउन आज सत्य त्रेता द्वापरादि युगहरूबाट अगाडि बढ्दै जाँदा कलियुग आउँदैछ भनेर कलिका प्रवेश सँगसँगै ऋषिमुनिहरूले सुयोग्य मार्गलाई अपनाउन आज गङ्गाजीका तटमा पुगेर यज्ञादि अनुष्ठानहरूले चलाइरहनु भएको थियो। स्वाहा स्वदाका साथमा विभिन्न विधिहरू अगाडि बढिरहेका थिए। ऋषिको आगमन भयो, सुतजीलाई देखेर स्वागत सत्कार गरे, अग्लो आसन प्रदान गरे। कलिबाट बच्ने योग्य उपायको खोजी गर्दै सत्मार्गका निमित्त मार्ग प्रदान गर्दै हुनुहुन्छ भन्ने सम्कथा नारायण हरि हरि। बोलिए श्याम सदा शिवजीको जय जय हो, उमा महेश्वर भगवान को जय जय हो। हरे राम शिवजीको रूप, हरे शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप।
शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप शिवजीको रूप शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप। बाबा सागर सजिलै तर्नुहोला। यो दुवै मार्ग सुधार गर्नुहोला सबलाई अनुरोध गर्दछु। जय होस्। आउनुहोस् फेरि पनि परमात्माका लीलाहरूलाई विस्तार गरौँ। हरे राम श्री शिव शिवेति शिवे मुरारे हे नाथ नागेश भज महादेव श्री शिव शिवेति शिवे मुरारे हे नाथ नागेश भज महादेव भज महादेव भज ओ महादेव भज भज महादेव भज महादेव भज महादेव भज महादेव शिव जगधराय हृदय प्रियाय भक्त प्रियाय श्री शिवाय नमः। लौत शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनु भएका विभिन्न महिमा चरित्र वृत्तान्त पाख्यान वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। प्रभु जब शौनकादि 88,000 ऋषिमुनिहरू गङ्गाजीका तटमा पुगेर आसन लगाएर विराजमान भइबक्सनुभयो, केवल उद्देश्य थियो लोक कल्याणका लागि यज्ञ ज्ञातिको आयोजन भयो। हजारौं वर्षसम्म पनि नसकिनेवाला यज्ञको प्रारम्भ गरिबक्सनुभयो। ब्रह्म मुहुर्तको उदयमा जागृत हुनुहुन्थ्यो, स्नानादि कर्मबाट निवृत्ति हुनुहुन्थ्यो अनि स्वाहा शोधा आदि यज्ञ ज्ञाति प्रारम्भ गर्नुहुन्थ्यो। वेदका ध्वनिहरू गुन्जनी गर्दथे, विभिन्न पुराणका पारायणहरू चलिरहेका थिए। त्यसै बीचमा मध्याह्ने घटिका द्वयम् मध्याह्नको समयमा घटिका 2 घडी मुहुर्त विश्राम गर्ने गर्नुहुन्थ्यो। राजा ऋषिमुनिहरूलाई लागेछ समय भनेको बलवान छ, यो समयलाई सदुपयोग गर्न सकियो भने जीवन धन्य बन्दछ, लोक कल्याण हुँदछ। त्यही भएर समयलाई खेर फाल्नु हुँदैन भनेर मध्याह्नका समयमा पनि सत्सङ्ग गर्ने प्रारम्भ गर्न थाल्नुभयो। शास्त्र भन्छ एक क्षण समय खेर फाल्नु भनेको पनि हामीले करोडौं रुपियाँ खर्च गरे पनि त्यो समय फेरि पुनरावृत्ति हुँदैन, फर्केर आउँदैन। त्यही भएर एक क्षण समय पनि खेर फाल्नु हुँदैन, एकै क्षण समय। हाम्रो बितिसकेको समय करोडौं रुपियाँ खर्च गरे पनि फर्कदैन। त्यही भएर बुद्धिमान व्यक्तिले समयलाई सदुपयोग गर्नुपर्दछ, समयलाई सदुपयोग गरेर कर्म गर्नुपर्दछ। त्यसलाई एक क्षण समयलाई सत्कर्ममा लगाइरहनु पर्दछ। ऋषिमुनिहरूले विचार गर्नुभयो समयलाई खेर फाल्नुभन्दा त मध्याह्नका समयमा परमात्माका लीला गुणानुवादहरूको चर्चा गरेको बेस। त्यही भएर सुतजीका निकटमा गएर निवेदन गर्दै परमात्माका गुणानुवादहरू प्रारम्भ गर्ने सुन्ने आशा इच्छा प्रकट गरिबक्सनुभयो राजा। त्यही भएर सारा ऋषिमुनिहरूका माझमा इच्छा प्रकट भयो परमात्माका लीला गुणानुवाद पान गर्ने। त्यसै बीचमा सुतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई परब्रह्म परमात्मा भगवान शिवका लीलाले युक्त भएका शिव पुराण पाख्यान महिमा वर्णन प्रारम्भ गर्न थालिबक्सनुभयो। परमात्माका गुणानुवादहरू प्रारम्भ प्रभु मङ्गलाचरण गर्दै परमात्मा भोले बाबा देवादिदेव महादेवलाई सम्झँदै अनि शिव पुराणको प्रारम्भ गर्न थालिबक्सनुभयो। राजन हामी पनि देवादिदेव महादेवका लीला गुणानुवाद प्रारम्भ पूर्व निर्विघ्नता पूर्व कार्य सुसम्पन्न होस् भन्दै गणपति भगवानलाई भज्दै निर्विघ्न कार्य पूर्णताको कामना गर्दै भगवान गणपतिलाई प्रार्थना गर्दछौँ। सुरु भयो शिव पुराण परशु शरण, सुरु भयो शिव पुराण परशु शरण। विघ्नहर्ता गणेश जय रक्षा गरन, सुरु भयो शिव पुराण परशु शरण। विघ्नहर्ता गणेश रक्षा गरन, सुरु भयो शिव पुराण परशु शरण। विघ्नहर्ता गणेश रक्षा गरन।
बोलो गणेश जी को। शिव पुराण परशु चरण विग्रह गणेश रक्षा करा। शिव पुराण परशु चरण विग्रह गणेश रक्षा करा। गणपति भगवान को। रक्षा करा। विग्रह गणेश रक्षा करा। हरि राम पूजो गणेश माला सिंदूर दुबो फूलमाला। पूजो गणेश माला सिंदूर दुबो फूलमाला। गणेश माला सिंदूर दुबो फूलमाला। पूजो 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 गणेश माला सिंदूर दुबो फूलमाला। फूलमाला हरे ब्रह्मांड में पहलो पूजा गणेश जी के होने। ब्रह्मांड में पहलो पूजा गणेश जी के होने। विघ्न बाधा जति सबे नाश करी दिने। सिंदूर दुबो फूलमाला। पूजो गणेश माला सिंदूर दुबो फूलमाला। पूजो गणेश माला सिंदूर दुबो फूलमाला। पूजो गणेश माला सिंदूर दुबो फूलमाला। गणपति भगवान को। पूजो गणेश माला सिंदूर दुबो फूलमाला। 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 फूलमाला हरे आम तिमरी पार्वती बाबा महादेवा। आम तिमरी पार्वती बाबा महादेवा। भक्त जन को रक्षा करा गुरु गण देवा। सिंदूर दुबो फूलमाला। माला सिंदूर दुबो फूलमाला। पूजो गणेश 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 माला सिंदूर दुबो फूलमाला। फूलमाला पूजो गणेश माला सिंदूर दुबो फूलमाला। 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 फूलमाला विघ्नहर्ता गणेश, लंबोदर गणेश आणि गणनायक गणेश
जसको आराधना प्रारम्भ गरेर गरिने कार्यलाई निर्विघ्नतापूर्वक गणपति भगवान सम्पादन गर्ने गर्नुहुन्छ, विघ्नहरूलाई हरण गर्ने गर्नुहुन्छ। हामी पनि समस्त प्रकारका विघ्नहरू आइपरे तापनि ती सारा गणपति भगवानले हरण गरून् भन्दै भगवान गणनायक गणपतिलाई भेट्दै प्रार्थना गर्दै परमात्माका गुणानुवादहरूलाई विस्तार गर्दछौँ। जसरी नैमिसारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा परमात्मा भगवानका गुणानुवादहरू विस्तार गर्दै परमात्माका लीलाहरूलाई विस्तार गर्दै भइबक्सुन्थ्यो प्रभु। लौ त हे शौनकादिगण, अब हजुरहरूका इच्छा सार्थकताका लागि परमात्माका लीलाले युक्त भएका महिमा चरित वृत्तान्त हजुरका माझमा वर्णन विस्तार गर्छु है भनेर परमात्माका अनगिन्ती चरित वृत्तान्त महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ। भन्ने कथा नारायण हरि हरि। जय बोलो सांब सदा शिवजी भगवान को।